नेल एन्ड बियर्ड लाउन्जको उद्घाटन कार्यक्रम भइरहेको छ। थोरै पछाडि गइदिनु न जोरदार तालीको साथमा यो कार्यक्रमलाई साथ दिनको लागि अलि थोरै पछाडि गइदिनु न सबैजना ल तिमीलाई देखेर हिमाल हाँसेको तिम्रो गीत सुनेर मुनाले नाचेको तिम्रो जीवनलाई ओ देखेर विनती गर्छको मेरो अनलाइन टिभी He is from India. बाट नै सुरुवात हुँदैछ। हाम्रो नितिन स्वरूप इन्टेरियर डिजाइनर टिमको तर्फबाट यो हलभित्र अथवा भनौँ न यो एरियाभित्र मात्र हाम्रो नेपाल सिजन 3 को निल पेसलजी हामीहरूको माझमा हुनुहुन्छ। Thank you, Sushmaji. Thank you, Sushmaji. Once more. सर्वप्रथम त म आज यहाँ उपस्थित भइदिएर हाम्रो नील डेभिड्स लाउन्जलाई अझ एक स्तर बढाइदिनु भएकोमा सम्पूर्ण उपस्थित हुनुभएको र सम्पूर्ण मिडियाकर्मीलाई म धन्यवाद दिन चाहन्छु। सम्पूर्णलाई नमस्ते स्पेसली म्याम really blessed and of course the very beautiful and talented lady मेरो अब सौभाग्य नै हो भन्न चाहन्छु बिकज म सफलता यसरी चुमिरहेको छु कि ठुला मान्छेहरूको आशीर्वाद मेरो शिर माथि नै छ जस्तो लागिरहेको छ एन्ड अफ कोर्स भेरी ह्यान्डसम म्यान अब फेरि मैले यस्तो भन्यो नि कसले के भन्ला होइन टेन्सन त्यहाँ छ बट म्याम आई डोन्ट मिन इट इन द्याट वे तर अरूले के भनिदिन्छ मलाई टाउको दुख्छ कि बट स्पेसली आजको दिन यस्तो विशेष रहेको छ हामी वुमन इम्पावरमेन्टको कुरा गर्दैछौँ पुरुष त्यति बेला सफल हुन्छ जब नारीले साथ दिन्छ अहिले त टाढा भएको छ म अलिकति साइडमा आइदिनु रिक्वेस्ट गर्न चाहन्छु संसार यतिकै सुन्दर छ यही साथले पो होला नि सर हाम्रो भन्दा पनि उहाँहरूको जुन कम्बिनेसन छ नि हिम्मत आउँदाखेरि हामीले त के साथ दिन्छौँ र होइन टाढाबाट के गर्दैछ झऱ्यो भने के हो भएन पारा मिलेन भन्ने खालको तर रियल लभ गोल भनेको चाहिँ यस्तो हुन्छ जुन कुराले हामीलाई ऊर्जा दिन्छ उमङ्ग दिन्छ अगाडि कसरी बढ्ने खालको भाव दिन्छ सो आइ एम रियली ब्लेस्ड टु बी द पार्ट अफ दिस आफ्नो बिजनेस त छँदैछ तर त्यो ठुलो कुरा होइन कि अरूले गरेको कुरामा पनि खुसी हुन जानुपर्छ कि मेरोमा मात्र आउँ मै खाउँ मै लाउँ भन्ने कुरा प्रविधि चाहिँ हटाउन जान्नुपर्छ भन्ने सोचले चाहिँ ओके आइ एम रेडी टु बी देयर भनेर मैले सरले मलाई इन्भिटेसन दिनुभयो एन्ड अफकोर्स म्यामहरू रेस्पेक्टेड पर्सनहरू हुनुहुन्छ भनेर म भित्रबाट खुसी पनि भएँ सो इट्स अ प्रोसेस अफ लिभिङ लाइफ कसरी जीवनमा खुसी हुने भन्ने कुरा चाहिँ अरूको खुसीमा पनि हाँस्न जान्नु पऱ्यो अनि जीवनको यथार्थ जीवनको जुन एउटा भित्री भाव हुन्छ नि खुलेर बाँच्न जान्नु नै सबैभन्दा ठुलो जीवन हो सो त्यो जीवनलाई चाहिँ हामीले एकअर्कासँग साटागाट गर्न जानिसकेका छौँ जस्तो लाग्छ विथ दिस वन्स अगेन आई वुड लाइक टु कङ्ग्रेचुलेट फर दिस वन्डरफुल अब अगाडि बढिराख्नु भएको छ अलिकति जुत्ता तान्ने हुन्छ डोन्ट वरी लात हान्ने होइन कि जुत्ता दिदिने ला हिँड यार होइन लात हान्न खोज्छौँ नि त हामी पनि अब अगाडि बढ्दाखेरि लात हान्न खोज्छौँ तर यति हो कि जुत्ता दिदिउँ सो द्याट सहारा बनेर अघि बढ्न सकौँ यही नै हो जीवनको सन्दर्भ यही नै हो जीवनको उमङ्ग विथ दिस Thank you so much once again to every person, each person who are very lovable, capable. सबैजना हामी एकदमै सक्षम छौँ कोही पनि हुन्छ नि केही छैन भनेर चाहिँ नसोच्नु सबैजना हामीमा केही न केही खुबी छ के यति मात्र हो कि जो खुलेर आउँछ त्यसको जस्तै हावालाई त तपाईँहरूले रोक्न सक्नुहुन्न नि हो हामी मानव पनि त्यस्तै हो उड्नुहोस् जिन्दगी जिउनुहोस् एन्ड इन्जोय गर्नुहोस् नो म्याटर वाट द वर्ल्ड सिङ सुशीलजित सिङ नहेर्नुहोस् होपलेस हुन्छ किनभने सिङ्गल छ केटाहरू थ्याङ्क यू सो मच अल द बेस्ट वन्स अगेन टु एन्टायर टिम अफ नील डेभिड थ्याङ्क यू सो मच नमस्कार अगाडि मञ्चमा आसीन सबैलाई नमस्कार साथसाथै हाई एभ्रिवान यो समय सँगसँगै अहिले हाम्रो ब्युटी स्ट्यान्डर्ड्स पनि बढ्दै गइरहेको छ हाम्रो स्मार्टफोनमा हामी जहिले पनि एउटा नोटिफिकेसन पाइरहेको हुन्छौँ कि अपडेट गर्नुपर्ने सफ्टवेयर त्यस्तै गरी आई थिङ्क वी आर अपडेटिङ आवर सेल्फ्स अनि ग्रुमिङ पनि एउटा पार्ट अफ लाइफ भइसकेको छ बिङ एभ्रिबडी अ टिकटकर सोसियल मिडियामा सबैले फोटो हाल्नुपर्ने हो लाइक हामी अलिकति सेल्फ केयरतिर बढी जाँदैछौँ सेल्फ लभ सेल्फ केयरतिर त्यही भएर पनि नील डेभिड्सहरू चाहिँ यति धेरै फस्टाइरहेको छ बिकज दे आर देयर टु हेल्प अस सबैको त्यही खालको एक्सपर्टिज हुन्छ भन्ने पनि छैन सो
रिगार्डिङ स्पेसली आज हामी सबै वुमेन चाहिँ किन छ जस्तो पनि लाग्यो भने नेल्स र हेयर भने पछाडि इट्स लाइक अहिलेको ट्रेन्ड अनि नेल्स त लाइक एभ्री मन्थ सबैजनाले गरिरहेको हुन्छ अल्सो सो त्यस कारणले यो एउटा अपडेटेड भन्न चाहन्छु होइन त दाइ तपाईँले स्पेसिफिकल्ली नेल्स र हेयरको लागि गर्नुभएको छ भने सो नील एन्ड डेभिडको यो शाखा चाहिँ नेल्स र हेयरको लागि विशेष गरी तयार गरिएको छ सो कृपया डु भिजिट सपोर्ट गरौँ अनि प्रोफेसनल हेल्प नै लिउँ आफूले पनि धेरै कुरा सिकिन्छ युट्युब भिडियो हेरेर आफै नेल्स गर्छु भने आई डोन्ट थिङ्क त्यो रिजल्ट त्यो हिसाबले आउँछ सो एभ्री वान दाइलाई पनि धेरै धेरै कङ्ग्रेचुलेसन्स दाई भाउजू थ्याङ्क यू पेशल एभ्रीबडी सबैजनालाई धेरै धेरै धन्यवाद हामीलाई राम्रो हुनु मन लाग्यो भने हजुरहरू हाम्रो साथमा हुनुहुन्छ सो आई थिङ्क द्याट्स द बेस्ट थिङ सो थ्याङ्क यू एभ्री वान थ्याङ्क यू एकदमै धेरै शुभकामना यहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद अनि भनौँ न हाम्रो म्युजिक मन पराइदिनु यहाँलाई सबैलाई धन्यवाद थ्याङ्क यू भेरी मच अनि वान्स अगेन कङ्ग्रेचुलेसन्स बिग कङ्ग्रेचुलेसन्स एकदमै धेरै जति पनि पहिला जति पनि उहाँको आउटलेट्सहरू छ जति पनि यो सलुनहरू यो लाउन्जहरू सबै जति सक्सेस भन्छ यो पनि त्यति नै धेरै सक्सेस होस् हाम्रो मोबाइल टिमको तर्फबाट नियमजीलाई अनि ड्यानललाई एकदमै धेरै शुभकामना बिग कङ्ग्रेचुलेसन्स है त हस् थ्याङ्क यू सर थ्याङ्क यू एउटा गाना जाओस् होइन एक दुई शब्द मात्र दुई शब्द छैन चाहिँ ल यो चाहिँ विशेष गरेर नियमजीको लागि है त अनि तपाईँहरू सबैजनाको लागि है तिमीलाई देखेर हिमालय हाँसेको तिम्रो गीत सुनेर मुनाले नाचेको तिम्रो जीवनलाई देखेर विनती गाँसेको ला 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 Thank you so much. You're surprising, bro. What a surprise, bro. Okay, एउटा चीज भन्न चाहनुहुन्छ है के सिक्रेट हो सुनौ सिक्रेट होइन है आज भ्यालेन्टाइन्स डे सो तपाईँहरू सबैजनालाई ह्याप्पी भ्यालेन्टाइन्स डे अनि तपाईँको आफ्नो लभ वानसँग राम्रो बस्नुहोस् खुसी बस्नुहोस् धेरै मायाहरू बाँड्नुहोस् है त हजुर थ्याङ्क यू थ्याङ्क यू सो मच अब राज बहिनी कस्तो प्रफुल्लित मुद्राले बनाइदिनु भयो नमस्कार सबैजनालाई मेरो नाम सुगरिका केसी सञ्चारकर्मीको रूपमा काम गरिरहेको छु र मञ्चमा इन्द्रले भने जस्तै आसन बनाएका सम्पूर्ण महिला व्यक्तित्वले सँगसँगै आफू पनि बस्न पाउँदा साँच्चै गर्व एकदम गर्व लागिरहेछ धेरै धेरै धन्यवाद अब दिजु त जहिले पनि आशीर्वाद दिनको लागि भइहाल्छ अर्को दिजु होइसिन्छ साथै दुईजनाको पावरफुल स्पिच सुने मैले कहिलेकाहीँ नर्भसनेस हुँदो रहेछ कस्तो खतरा बोलेर गयो अब के बोल्ने त्यसमा सञ्चारकर्मी भनेर यति जोड दिएको छ उसले बोल्नु त पऱ्यो निल देवी दाईलाई भाउजूलाई बाबुलाई धेरै धेरै शुभकामना बेस्ट विसेस किनभने मैले जहिले पनि सिकिरहँदाखेरि जीवन जिउने क्रममा निल डेभिड भन्ने नाम जहिले पनि स्ट्राइक भएको नाम हो चाहे त्यो हेयरमा होस् अथवा पर्सनालिटी अपलिफ्टमेन्ट गर्नलाई होस् सुनिरहेको नाम त्यो मात्र होइन एन्टरप्रिनरसिप यानि कि व्यवसायीकरणलाई डेभलप गर्नुपर्छ व्यवसाय बढाउनुपर्छ महिलाहरूलाई पनि अगाडि बढाउनुपर्छ भन्ने सोच उहाँको मैले पढेको पनि हो देखेको पनि हो आज मलाई थाहा थिएन उहाँले कुरा गरिरहँदाखेरि भन्नुभयो नि यहाँ सर्भिस लिँदाखेरि मैले नै सर्भिस लिन आएँ भने मैले लिएको सर्भिसबाट सर्टेन पर्सेन्टेज मैले कसैको जीवनलाई उत्थान गर्नलाई सहयोग गर्दो रहेछु त्यसले मलाई झन् धेरै उत्साहित बनायो त्यो सोसियल डेभलपमेन्टको कजको लागि हामी सबैजना इन्भल्भ हुन सक्छौँ किनभने अघि इन्दिराले भनेको जस्तै प्रोफेसनल हेल्थ त हाम्रो पर्सनालिटी ग्रुम गर्नलाई व्यक्तित्व विकास गर्नलाई चाहिन्छ नै त्यो सँगसँगै हामीले नै सहयोग गरेनौँ भने हाम्रो अरू भविष्यमा आउने भाइ बहिनीहरूलाई राम्रो लाइफ दिनलाई हामीलाई अवश्य पनि गाह्रो हुन्छ सो यो सोसियल इनिसिएटिभलाई पनि तपाईँलाई धेरै धेरै धन्यवाद एन्ड वी आर अलवेज देयर हामी त सधैँ नै सँगै भइहाल्छौँ सोनिकाले भनेको अर्को कुरा पनि मन पर्यो आफ्नै व्यवसाय छ तैपनि म अरूलाई सपोर्ट गरिरहेको छु सो दिस इज द वे अफ लाइफ आई गेस
And many congratulations to whole team. I'm really happy that you've come all the way from India for the technical support. We really need good technicians here in Nepal. कति कुराहरु हामीले सिकिरहेछौँ जानिरहेछौँ जानुपर्ने पनि आवश्यकता छ सो यो नील डेभिडको होल फ्यामिली once again many congratulations र यहाँ हामीले सुनिदिनु भयो त्यसको लागि धेरै धन्यवाद नमस्कार शुभ दिन फर्स्टमा त सबैजना यहाँ जति पनि उपस्थित हुनुभएको छ अनुराधा बेजु लगायत डान्समा बस्ने सबैजना यति राम्रो महिला यस्तो आफ्नो क्षेत्रमा योगदान दिने उत्कृष्टता हासिल गर्नुभएको सबैजनालाई मेरो हृदयदेखि नमस्कार म कलाकार साहित्य लामिछाने यति राम्रो कुराकानी बोलिसक्नुभएको छ नील डेभिड भाइको बारेमा चाहिँ उहाँले भन्नुभएको थियो विमेन इम्पावरमेन्टको लागि आज यस्तो सधैँ आउनुभयो भन्नुभयो बाहुलीबाट आजको हाम्रो यस कार्यक्रम नील डेभिड नेल एन्ड बियर्ड लाउन्जको उद्घाटन कार्यक्रम भइरहेको छ थोरै पछाडी गइदिनु सुन्दरताको साथमा यो कार्यक्रमलाई साथ दिनको लागि थोरै पछाडी गइदिनु सबैजनालाई सबैजनाले एकैपटक निजहरू काटेर आजको हाम्रो यस कार्यक्रमको उद्घाटन गर्नको लागि म अनुरोध चाहन्छु 1 2 3 गर्नु साथमै यहाँको जोरदार ताली 1 2 3 the best wishes Anybody congratulations? Daniel. Thank you so much. हप्तामा 4 चोटि आउनै पर्छ कपालको लागि You nails, hair, or makeup? अनि यो चाहिँ मेकअप पनि छ अनि यसमा चाहिँ एपोइन्टमेन्ट लिएर आउनेलाई चाहिँ डिफ्रेन्ट लाउन्ज स्टाइल छ त्यहाँभित्र त्यो चाहिँ पहिले केक काट यो उनीहरू केक काटेर हाम्रो तेस्रो चरणको उद्घाटन कार्यक्रम हामी गरिरहेका छौँ It's really amazing, bro. Wow, super एकदम attractive छ Caesar you can see iron अनि यसै गरी Daniel ले गर्छ नि हामी किन गर्छौँ आउनु हजुर आउनु दिजा आउनु यता आजका हाम्रा chief guest सम्पूर्ण chief guest हाम्रो Daniel Best wishes, all the best. आमालाई खुवाइदिनु आमाभन्दा ठुलो कुरा के होइन आजको दिनमा लभेबल डे लु आमालाई खाइहाल्छ हैन उसले जो चाहिँ प्रगतिको सिडी चढ्दैछ उसको मुख चाहिँ निचो हुनुपर्छ अल द बेस्ट उता सुवादी चाहिँ आउनु कम उता सुवादी फुपूलाई खुवाइदिए फुपूलाई पनि अलिकति राख्दिनु लागि बाँधै नेपाल प्रगति गर्नुपर्छ तर हाम्रो वरिष्ठहरू बिर्सिरहेको एकचोटि अवलोकन गरौँ Sorry, bro. Corona आया? काम बस्ने समाचार बनाउनु
भित्र लगेर काका यहाँमा छ म त काममा छु यहाँनिर यत्रोमा ग्रुपमा यहाँमा थियो सिटी सेन्टरमा Surprise, bro, surprise. It's really surprising, bro, for me. You know, everyone, thank you, love you, audience. Hello. I am a very huge fan of Raju Lama. उहाँको गीत सुन्दा सुन्दा सिटी सेन्टर नथाक्ने अनि हाम्रो इन्डियामा फ्यासन सो भएको किन हाम्रो स्टार्टिङ देखेर हिमाल भाषा मतलब ठिक लाग्यो इन्डियामा पनि हामीले थ्याङ्क यू राजुजी के गर्नु पर्ने छ रे अब आउन लाग्यो आउ सक्यो अब दाइ कहाँ छ दाइ ए हजुर दाइ औ फर्केछ अब सक्यो प्रायः त अब हिँड्छु कोसँग योसँग एकदमै धेरै शुभकामना यहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद अनि भनौँ न हाम्रो म्युजिक मन पराइदिनु हुनु यहाँलाई सबैलाई धन्यवाद थ्याङ्क यू भेरी मच अनि वान्स अगेन कङ्ग्रेचुलेसन्स बिग कङ्ग्रेचुलेसन्स एकदमै धेरै जति पनि पहिला जति पनि उहाँको आउटलेट्सहरू जति पनि होस् रोलहरू लाउन्जहरू सबै जति सक्सेस भएछ यो पनि त्यति नै धेरै सक्सेस होस् हाम्रो मोबाइल टिमको तर्फबाट नियमजीलाई अनि ड्यानियललाई एकदमै धेरै शुभकामना बिग कङ्ग्रेचुलेसन्स है त हस् थ्याङ्क यू सर थ्याङ्क यू एउटा गाना जाओस् होइन एकचोटि दुई शब्द मात्र दुई शब्द ट्रेनहरू चाहिँ यहाँ ल यो चाहिँ विशेष गरेर नियमजीको लागि है त अनि तपाईँहरू सबैजनाको लागि है त तिमीलाई हिमाल हाँसेको तिम्रो गीत सुनेर मुनाले नाचेको तिम्रो जीवनलाई ओ देखेर विनती गाँसेको ला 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 Thank you so much. You're surprising, bro. What a surprise, bro. Okay, एउटा चीज भन्न चाहनुहुन्छ है के सिक्रेट हो सुनौ सिक्रेट हैन है आज भ्यालेन्टाइन्स डे सो तपाईहरु सबैजनालाई ह्यापी भ्यालेन्टाइन्स डे अनि तपाईको आफ्नो लभ वनसँग राम्रो बस्नुस् खुसी बस्नुस् धेरै मायाहरू बाँड्नुस् है त हजुर थ्यांक यू थ्याङ्क यू सो मच अब राजु लामालाई हामीले सुनिसकेका छौँ अब भने पालो छ यहाँको अनि दाइले यो लास्ट मन्थ पनि काठमाडौँ मलमा एक महिनामा दुई ठाउँमा खोलिसक्नु भएको छ ब्रान्चेस सो दाइको प्रगति चाहिँ डर छ है त्यही भन्न
चाहन्छु जाँदा जाँदै स्याड गीत सुनाउँछु एउटा जातीय विभेद हुनु हुँदैन सो त्यस अन्तर्गत मैले भर्खर मात्र एउटा गीत निकालेको थिएँ दुईटा प्रेमीको कथा अनि जातीय विभेदले गर्दा छुट्टिएको थियो दुईजना एउटै मन छ त्यो मनले कसैलाई मन पराउँछ उसको नभइकन पनि के बाँच्नु होइन उसको नभइकन म मरेर पनि जाँदिनँ भनेको छ सो सबैजनालाई ह्याप्पी भ्यालेन्टाइन्स डे तपाईँको पनि मनमा कोही हुनुहुन्छ भने आज गएर व्यक्त गर्नु होला भन्न चाहन्छु थ्याङ्क यू भेरी मच थ्याङ्क यू